दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेस लिएर उपस्थित छु। म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली काङ्ग्रेस 14 महाधिवेशन केन्द्रित छ। मङ्सिर 9 देखि 13 सम्म केन्द्रीय महाधिवेशनको कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भएको थियो। अहिले गाउँ नगर र जिल्ला अधिवेशन भइरहेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा हामी 14 महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। बहसमा काङ्ग्रेसको सुरु गरौं। लोकतान्त्रिक पार्टी भन्नेहरू नै महाधिवेशन गर्न नसकेर वर्षौंदेखि अल्झिरहेको काङ्ग्रेसप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष सम्बन्धी प्रसंगबाट। आफ्नो पार्टीको 6,000 भन्दा बढी ओडामा एकैसाथ हुन गइरहेको अधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिस्पर्धी पार्टी नेपाली काङ्ग्रेसप्रति कटाक्ष गरेका छन्। शनिबार एमालेको केन्द्रीय कार्यालय थापाथलीबाट देशभरका ओडा अधिवेशनको उद्घाटन गर्दै उनले आफूलाई महत्वपूर्ण र लोकतान्त्रिक पार्टी भन्नेहरू नै महाधिवेशन गर्न नसकेर वर्षौंदेखि अल्झिरहेको बताए। संविधान अनुसार गर्नुपर्ने महाधिवेशनको 5 वर्षको अवधि पार गरेर त्यस अवधिपछि फेरि थप 6 महिनाको अवधि पार गरेर अर्को 6 महिनाको अवधिभित्र अहिले गुज्रिराखेको र त्यसमा पनि 13 वटा जिल्लामा बल्ल केही भयो होला। उनले भने, अहिले म त्यता जान चाहन्न, मैले तुलना गरिराख्नुपर्ने आवश्यकता पनि छैन। आफूलाई महत्त्वपूर्ण पार्टी भन्नेहरू, लोकतान्त्रिक पार्टी भन्नेहरू नै महाधिवेशन गर्न नसकेर वर्षौंदेखि अल्झिरहेका छन्। संविधान अनुसार गर्नुपर्ने महाधिवेशनको 5 वर्षको अवधि पार गरेर त्यस अवधिपछि फेरि थप 6 महिनाको अवधि पार गरेर अर्को 6 महिनाको अवधिभित्र अहिले गुज्रिराखेको र त्यसमा पनि 13 वटा जति जिल्लामा बल्ल केही भयो होला। नेपाली काङ्ग्रेसले पार्टी विधान अनुसार गरिसक्नुपर्ने महाधिवेशनको समय गुजारेर संविधानले दिएको सुविधा समेत पार गरिसकेको छ। तर आगामी मङ्सिर 9 देखि 13 मा महाधिवेशन तय गरिएको छ। यद्यपि सो मितिमा पनि महाधिवेशन नहुने निश्चित जस्तै छ, तर एमाले भने महाधिवेशनको मिति नसर्ने र तोकिएकै मितिमा महाधिवेशन हुने स्पष्ट पार्दै आएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्ली इलेक्सनको विषयमा पार्टीमा छलफल नभएको बताएका छन्। उनले त्यस किसिमबाट निर्वाचन गर्न पनि नहुने प्रश्न पारेका छन्। बाढी पीडित क्षेत्रको अवलोकनका लागि पश्चिम क्षेत्र गएका उनले शनिबार बिहान धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै पार्टीको महाधिवेशन छिटो गर्नुपर्ने बताए। महाधिवेशन हुन्छ, गर्नुपर्छ, छिटो गर्नुपर्छ र छिटो प्रक्रियाबाट सम्पन्न गर्नुपर्छ। उनले भने, पार्टीको वैधानिक प्रक्रियालाई हामीले छोड्नु हुँदैन, बरु छोटो विधि अपनाएर भए पनि सम्पन्न गर्नुपर्छ। उनले पार्टी अधिवेशनका क्रममा विवाद भएको ठाउँका विषयमा प्रतिक्रिया दिँदै त्यहाँ पुनः निर्वाचन गर्नुपर्ने बताए। एकपक्षीय निर्वाचन भएका ठाउँमा दोहोर्याएर निर्वाचन हुनुपर्छ, उनको भनाइ छ। उनले पार्टीको क्रियाशील सदस्यता वितरणमै धाँधली भएको बताएका छन्। छानबिन समितिले टुङ्ग्याएर कार्यालयमा बुझाएको नामहरूमा पनि तलमाथि पारिएको उनको भनाइ छ। जघन्य अपराध भएको भन्दै उनले त्यस्तो कुरा रोकिनुपर्ने बताए। लोकतान्त्रिक पार्टी स्वच्छ र निष्पक्ष हुनुपर्छ र पारदर्शी हुनुपर्छ, पौडेलले भने। यस्तै काङ्ग्रेसलाई बलियो बनाउन गुटको अन्त्य गर्न अर्जुन नरसिंह केसीको भनाइ सम्बन्धी अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टीलाई बलियो बनाउन पार्टीभित्रको गुटलाई अन्त्य गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस नुवाकोटका सभापति जगदीश नरसिंह केसीले विजयादशमी, दीपावली तथा छठ पर्वका अवसरमा शनिबार आयोजना गरेको कार्यक्रममा नेता केसीले काङ्ग्रेसभित्रको विवाद आपसमा मिलेरै समाधान गर्नुपर्ने बताएका हुन्। नेताभन्दा नीति र व्यक्तिभन्दा विचार ठूलो हुन्छ, उनले थपे। महाधिवेशनमा आफ्नो मतको सही सदुपयोग गर्न केसीले आग्रह गरेका छन्। लोकतन्त्र र पार्टीको आदर्श तथा सिद्धान्तलाई आत्मसात गरेर अगाडि बढ्नुपर्नेमा उनको जोड छ। काङ्ग्रेसभित्र हार्नेले जित्नेको सम्मान गर्ने वातावरण निर्माण गरे मात्र पार्टी बलियो हुने केसीले बताए। काङ्ग्रेस नुवाकोटका सभापति जगदीश नरसिंह केसीले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई आम निर्वाचनमा देखाउन नहुने बताए। काङ्ग्रेसलाई बचाउने जिम्मा आम कार्यकर्ताको भएको उनको भनाइ थियो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दर्शकवृन्द, नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।